हेलो 안녕하세요. म स्मार्ट इन्स्टिट्युटबाट यो आजभोलि यो धेरै क्वेसन इक्जाममा सोधिरहेको छ है। त्यही भएर मैले हिजो सामलडोरीको विषयमा पनि हालेको छु। यो पनि हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। ल म ढिलो नगरी गइहालेँ। 한국 사람들은 कोरियन मान्छेहरू है उन्दोल मुन्वाए, उन्दोल भनेको यो भुइँ तताउने सिस्टम हो के खास है। म यसको उन्दोलको विषयमा अर्को क्वेसन बन्छ, अर्को क्वेसन नै हालिदिन्छु। त्यसपछि एङ ह्याङ उरो प्रभावले छ्वासिक भनेको भुइँमा बस्ने सेङवाल जनजीवन इक्सुक हाम्निदा बानी पऱ्यो अरे। इक्सुक हादा हो है, के हो अरे यसको पुरा इक्सुक हादा। अब यहीँ छ इक्सुक हादा, तपाईँलाई थाहा पनि होला ओड होइन। इक सुक हादा, इक्सुक हादा है, यो इक्सुक हादा। त्यसपछि अब फेरि अनि योजुम उन आजभोलि चाहिँ छिम्देना। अब ना इनाको विषयमा त मैले हिजो पनि भनेको छु होइन। जस्तो ना भनेको नाउन प्लस के हुन्छ ना, त्यसपछि होइन म लेखिदिन्छु के लाग्छ। नाउन प्लस इना नाउन प्लस इना, त्यसपछि ना पनि हुन्छ के है। नाउन प्लस ना इना, यो चाहिँ नाउनमा भवेल आयो भने सिधै ना, अनि कन्सिडेन्ट आयो भने इना। जस्तो भवेल एन्डिङ छ भने ना भयो, कन्सिडेन्ट एन्डिङ छ भने इना। जस्तो यहाँ हेर्नुहोस् छिम्देमा एच भवेल छ, त्यही भएर ना लाग्यो है। सिकथाक, यो म खाट अथवा यो सिकथाक डाइनिङ टेबल। दुङ इ भनेको छ आदि। सयाङ ए स पश्चिमाबाट थुरो ओमेन्स भित्रिँदै है आउँदै छ्वासिक भुइँमा बस्ने सेङ्गाल हानुन नै सेङवाल उल हानुन सारामदुरी छुरत चिमान घटे तापनि एजनी भनेको पहिल्यैदेखि फाङ फादागे आन्नुन गए बस्ने चिज मान्छेहरू भन्न खोजेको यहाँ इक्सुगान बानी परेको इक्सुगान बानी परेको सारामदुरी मानसुक्निदा। बानी परेको मान्छेहरू के छन् अरे, धेरै छन् अरे। खुरेस त्यसैले थेबुबुन ए प्राय मान्छेहरू चाहिँ हाङ्गुक सारामदुलुन छिबेस घरमा सिन्बालुल सिन्जी आन्सुक्निदा लगाउँदैनन् अरे। सिम्बाल हुनुपर्ने हो यो है, उच्चारणमा चाहिँ हामीले सिम्बाल भने पनि सिम्बाल उल फद्गो थुर खास भित्र गएर शिक्षा हानुन सिक्ताङदो इस्सुक्निदा। अब यहाँ तिन चारवटा चिज भन्दियो उसले है, तिन चारवटा चिज भन्दियो। अब फेरि सुरुबाट भन्छु। हाङ्गुक सारामदुलुन कोरियन मान्छेहरू चाहिँ ओन्दोल भनेको यो भुइँ तताउने सिस्टम हो ओन्दोल। मुन्वाको एङ ह्याङ उरो प्रभावले छ्वासिक भुइँमा बस्ने सेङवाल ए
생활 जनजीवन इक्सुक 합니다. जस्तो यो ओन्दोलको प्रभावले चाहिँ भुइँमा बस्ने जनजीवनमा चाहिँ बानी पर्यो अथवा भुइँमा बस्न चाहिँ बानी पर्यो भनेको यो लाइनले चाहिँ है सबैले यस्तो यो ओन्दोलको प्रभावले चाहिँ भुइँमा बस्न बानी पर्यो भन्नुको कोरियन मान्छेहरु चाहिँ यो जुम हुन् आजभोलि चाहिँ छिम्देना सिक्था खाट र डाइनिङ टेबल दुङ स्वयं एस थुरो ओमेन्स भित्रिँदै गर्दा छ्वासिक। अब आजभोलि चाहिँ यो चाहिँ पश्चिमबाट स्वयं एस भनेको पश्चिमबाट के छिम्दे र सिक्थाक त अब अर्थ भन्नु पर्यो तपाईलाई थाहा छैन। अनि यो खाट र डाइनिङ टेबल भनेको के स्वयं एस थुरो ओमेन्स भित्रिँदै गर्दा छ्वासिक सेङवाल उल हानुन सारामदुरी छुरजिमान। आजभोलि चाहिँ पश्चिमबाट यो भित्रियो त्यही भएर घटे तापनि छुरजिमान। छुल्दा भनेको के हो त खास छुल्दा भनेको त घट्नु हो कि हैन त्यसबाट आएको जिमान लगाएको जिमान यता पनि भनेको है। त्यस्तै एजनी भनेको छ है एजनी भनेको पहिलेदेखि के सुरुदेखि नै एजनी फाङ फादा फाङ भनेको त कोठा भयो फादा भनेको भुइँमा फादागे आन्नुन भनेको आन्ताबाट आएको यो अब नुन लगाएको दाल राखेपछि आन्ता भने बस्नुहुन्छ नि गत ए इक्सुगान बानी परेका सारामदुरी मान्छुमिदा। अब यो लाइनले के भन्यो घट्न त घटे अरे तर पहिलेदेखि यो फाङफादागे भुइँमा बस्ने मान्छेहरु चाहिँ भुइँमा बस्ने बानी परेका मान्छेहरु चाहिँ धेरै छन्। अनि अब बाँकी चेन्ज भयो यहाँ फुल स्टप छ खुरेस त्यसैले थे बु बुन ए प्रायजसो हाङ्गुक सारामदुलुन कोरियन मान्छेहरु चाहिँ छिबेछ घरमा सिम्बाल उन भने म हुन्छ ब र न र ब आयो भने म हुन्छ हामीले न भने पनि सिम्बाल उल सिन्जी आन्सुब्निदा सिम्बाल चाहिँ लगाउँदैन जुत्ता चाहिँ लगाउँदैन अरे सिम्बाल उल फतगो जुत्ता खोलेर थुरा खास भित्र जाने थुरा खास शिक्षा हानुन शिक्षा रुल हानुन खाना खाने सिक्ताङदो इस्सुब्निदा। अब यसले के भने समग्रमा भन्छु है यो ओन्दोलको प्रभावले भुइँमा बस्न सिके अरे आजभोलि चाहिँ छिम्दे र सिक्था गाएर मान्छेहरु घटेछन् अरे तर पहिलेदेखि बानी परेका मान्छेहरु धेरै छन् अरे तर अनि कोरियनहरुले प्रायजसो जुत्ताहरु के छिबे जुत्ता घरभित्र लगाउँदैनन् अरे अनि जुत्ता खोलेर शिक्षा गर्ने सिक्ताङ पनि छन् अरे। चारवटा चीज मात्र भनेको नि चारवटा भन्यो कि कति भन्यो एउटा यो भन्यो ओन्दोलको प्रभावले नै बानी पर्यो अरे भुइँमा बस्न अनि पश्चिमा आजभोलि चाहिँ पश्चिमाहरुको यो छिम्दे र सिक्था गाएर घटेछ अरे दुईटा भयो पहिलेदेखि बानी परेका मान्छेहरु धेरै छन् अरे तीनटा भयो अनि प्रायजसो कोरियनहरुले जुत्ता लगाउँदैनन् अरे चारवटा भयो है। त्यसपछि सिम्बाल खोलेर फत्ता भनेको खोल्नु हो खोलेर भित्र गएर खाना खाने रेस्टुरेन्ट पनि छन् भन्न खोजेको यति चीज भन्यो है। यति चीज भनेपछि अब हामीले अब यो स्टुडेन्टहरुको के प्रब्लम हुन्छ माथि पढ्छ हैन अनि पढ्छ फेरि तलको बिर्सिन्छ तलको पढ्छ माथिको बिर्सिन्छ त्यस्तो समस्या हुन्छ। तर त्यो समस्यालाई पनि एकदम जसले प्यासेज मिलाएर पढ्न सक्छ अनि धेरै स्टुडेन्टको समस्या म के देख्छु भने मेरो इन्स्टिट्युटमा पनि यो हाङ्गुक पनि पढ्छ सारामदुल पनि पढ्छ यो सबै मिनिङ थाहा छ तर यो पुरै सेन्टेन्सले के भनेको भन्ने त उसले अर्थ लाउन सक्दैन के है पढ्न चाहिँ जान्नुपर्छ। यहाँ ग्रामर के छ उन छ अनि ए छ उरो छ खास के ए छ अरु के छ बन्दा सुन्दा छ अरु केही छैन है पढ्न चाहिँ जान्नुपर्छ पुरै सेन्टेन्सले भनेको के 4-5 वटा छन् 4-5 लाइनले भन्न खोजेको के भन्ने कुरा बुझ्नुपर्छ। ल हेरौँ अब यहाँ अनि यो एउटा यो पढ्ने अनि कम्प्यारिजन गर्ने यो पढ्ने कम्प्यारिजन गर्ने के है। अब यहाँ के भने हाङ्गुक नै फादाक ए भुइँमा आन्जास बसेर सेङ्गल हानुन जीवनयापन गर्ने हाङ्गुक सारामदुरी मान्छेहरु माना जिस्सुनिदा हो माना जिस्सुनिदा लगायो। अब यसमा चाहिँ के लगाएको यो आजिदा अजिदा भन्ने ग्रामर लगाएको के यसमा तपाईले यो ग्रामर बुझ्नु भएन भने
गाह्रो छ है। झन झन बढ्दै जानु भन्ने हुन्छ। जस्तो के हुन्छ अरे आजी दा र अर्को अजी दा एउटै हो क्या, यो आ मात्र फरक हो। यो के अरे झन झन बढ्दै जानु, झन झन राम्री भइछेउ कुन साबुनले के अरे के कुन के भन्ने थियो नि गीत है, कुन साबुनले नुहाइछेउ कि के भन्ने, कुन साबुनले मुख धोइछेउ। त्यस्तै यो चिज अरे यो तपाईँले यो ग्रामर लगाउनु भयो भने केमा विशेषणमा लगाउनु भयो भने झन झन बढ्दै जाने भन्ने हुन्छ। त्यसपछि अब हेरौँ अर्को। अब सिक्थाके शिक्षा के भइरहेछ आज, सिक्ताङे शिक्षा हाल्ते सिन्बालुल कोक फतगो थुर खाया हामीदा। अब भेष्टीमा आ अ या हादा लगाएको यो नु पर्दछ भन्ने यो ग्रामर चाहिँ है, नर्मल ग्रामर हुनु कि। आ अ या हादा, आ हो आ त्यसपछि स्ल्यास अ, आ दुईटा मिलाउनु पर्यो, त्यसपछि या लगाउनु पर्यो अनि हादा लगाउनु पर्यो। यो भनेको नु पर्दछ भन्ने ग्रामर हो। हेर्नुहोस् यहाँ लगाएको छ है, यो आ लगाएको के यसमा आ, यसमा अब यसमा सिधै खा थियो थु र खादा थियो, त्यही भएर आ लगाएको, नत्र अ पनि लाग्छ या हादा है। नु पर्दछ भन्ने ग्रामर। अब जुत्ता अनिवार्य खोल्नुपर्छ, खोल्नुपर्छ र पर्दैन, पर्दैन, मिल्यो त यो मिलेन। त्यसपछि अर्को सारामदुलुन सिन्बाल फतगो सेङ्गल हानुन मुन वा हुनुपर्ने, यहाँ ह छुटेको रहेछ, के अरे यहाँ ओ बनाउनु पर्थ्यो है। अब यहाँ हेर्नुहोस् यो मुनमा यहाँ कस्तो लेखेको छ, यो त्यही हो है, यहाँ छुटेको रहेछ। सारामदुलुन सिन्बालुल फतगो सेङ्गल हानुन मुन वा एकसुक हाजी आन सुप्निदा। बानी परेका छैनन् अरे, किन बानी नपर्यो, तिनीहरू यसमा नबसेको त कसरी बाँच्नु, आजभोलि पो पैसा कमाए, पहिला त त्यही भुइँतातो बनाउने अनि त्यसै यहाँ बस्ने हो, अहिले पो सबै चिज छ होइन। पहिला त बहुत गाह्रो थियो नि, किन बानी नपर्नु, पहिल्यै बानी परेको छैन। यहाँ भनेको छ नि एजनी भनेको छ नि यो लाइनले होइन, धेरै छन् भनेर, यहाँ बान्नै परेको छैन भन्थ्यो होइन। त्यसपछि उन्दोल मुन्वा उन्दोल मुन्वाको एङ ह्याङ उरो, एङ ह्याङ भनेको प्रभावले छ्वासिक मुन्वागा फालदाल भनेको विकास, हायस सुविधा विकास गरे अरे। यो उन्दोलको प्रभावले चाहिँ छ्वासिक मुन्वा चाहिँ विकास भयो अरे क्या है, खास त्यो भन्नु खोजेको यहाँ हो कि होइन। अब यहाँ चाहिँ किन मिलेन एक नम्बर भनेर हेरौँ। फादाके आन्जासा सेङ्गल हानुन सारामदोरी माना जे सुविधा बढ्दै गइरहेका छन् र घट्दै गइरहेको छन् त। यहाँ छुरा जिमान भनेको छ, यो आजिदा अजिदा भनेको बढ्दै गइरहेका छन् भनेको हो कि, त्यही भएर त्यो ग्रामर मैले लेखेको एकदम इम्पोर्टेन्ट हो। सिक्ताङे शिक्षा हाल्ते सिन्बाल कोक भनेको छ यहाँ अनिवार्य होइन, अनिवार्य हो र। सिन्बाल उल फतगो थुरा खास शिक्षा हानुन सिक्ताङ दो भनेको छ कि, जुत्ता खोलेर जाने सिक्ताङ पनि छन् भनेको, अनिवार्य भने होइन है, त्यही भएर यो पनि मिलेन। त्यही भएर सारामदुलुन मान्छेहरू चाहिँ सिन्बाल फतगो सेङ्गल हानुन मुन्वाए इक्सुक हाचे आन्सुमिदा, मान्छेहरू चाहिँ जुत्ता खोलेर सेङ्गल हानुन मुन्वा चाहिँ बानी परेको छ। जुत्ता खोलेर जीवनयापन गर्ने, जुत्ता खोलेर जीवनयापन गर्ने चाहिँ बानी परेको छैन भनेको है। किन जुत्तै खोलेर जाने त हो नि, यिनीहरू कहाँ सुत्दैन त, भुइँमा सुत्ने मान्छे होइन। आजभोलि पो पश्चिमाबाट अरू चिज आएर घट्यो त त्यो चिज। अब भन्न खोजेको यो उन्दोल मुन्वाको प्रभावले एहेङले प्रभावले छ्वासिक मुन्वा चाहिँ फालदाल हा एस सुम्निदा भनेको छ है, विकास भयो अरे। उन्दोल मुन्वाको प्रभावले चाहिँ छ्वासिक मुन्वा चाहिँ के भयो अरे, विकास भयो अरे। एकदम धेरैचोटि फाइनलमा सोधेको हो यो चिज है।
के कति बुझ्नु भयो, के कस्तो राम्रो भयो कमेन्ट गर्दै गर्नु होला है। म लगातार यस्तै मुन्न सम्बन्धी मात्र क्वेसन हाल्ने छु। त्यसपछि यो मुन्न सम्बन्धी क्वेसन हालेपछि मात्र अरुमा जाने छु है त। हस्, थ्यांक यू है। अहिलेसम्म हेरिदिनु भयो, कमेन्ट गरिदिनु होला।